नेपालमा अहिले 10 लाख यानि कि 4.4% मुस्लिमहरू रहेका छन्। तर तपाईलाई थाहा छ नेपाल झन्डै मुस्लिम राष्ट्र बनिसकेको थियो। इतिहासका अनुसार नेपालमा मुसलमानहरूको प्रवेश सर्वप्रथम राजा रत्नमल्लको समय इस्वी 1500 तिर भएको लेखिएको छ। काश्मीरी मुसलमानहरू लासाको बाटो भएर नेपाल छिरेका हुन् भन्ने इतिहासले भनेको छ। त्यस्तै नेपाली महिलाका सौभाग्य वस्तु चुरापोते बनाउने कालीगढिया त्यसको व्यापार गर्ने मुसलमानहरू दक्षिणतर्फबाट नेपाल पसेका थिए। धेरैजसो इतिहासकारहरू नेपाल आउने पहिलो मुसलमान कश्मीरका हुन् भन्ने विश्वास गर्छन्। उनीहरू व्यापारी थिए र सोही कारण सन् 1491 देखि 1501 सम्मका कान्तिपुरका राजा रत्नमल्लको निमन्त्रणामा काठमाडौँ आएका थिए। उनीहरू तिब्बतसँग व्यापार गर्थे र लद्दाख हुँदै कश्मीरबाट उनीहरू काठमाडौँ आएका थिए। नेपाली मुसलमानले विविध क्षेत्रमा योगदान पनि दिएको देखिन्छ। मल्लकालीन दरबारमा उनीहरू तान्त्रिक वैद्य थिए। तिब्बतसँगको व्यापार उनीहरूले नै सुरु गरे। उनीहरूको आगमनसँगै नेपालको सैनिक र हतियारका क्षेत्रले नयाँ आयाम पायो। उनीहरूले बारुद बनाए र बनाउन सिकाए अनि सैनिकहरूलाई घोडचढी पनि सिकाए। यसबेलाका नेपालका राजाहरूले उनीहरूलाई धार्मिक स्वतन्त्रता मात्र दिएनन्, बरु धर्मको निमित्त सम्पत्ति र स्रोत साधन पनि दिएका थिए। शाह मिस्किन र शाह गयासुद्दिन नामका दुई सुफीहरू औषध उपचारका लागि नेपालमा निम्त्याइएका थिए। प्रताप मल्लले उनीहरूलाई मस्जिद बनाउन र कब्रस्तानका लागि घण्टाघर वरिपरि जग्गा दिएका थिए। यो 500 वर्ष अगाडिको कुरा हो। अहिले काश्मीरी जामे मस्जिद रहेकै ठाउँमा उनीहरूले मस्जिद बनाएका थिए। उनीहरूको चिहान आज काश्मीरी जामे मस्जिद भित्रै छ। त्यस्तै पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय हासिल गरेपछि राजधानी बनाएको काठमाडौँबाट क्रिश्चियनहरूलाई लखेटे तर मुसलमानहरूलाई बस्न दिए। उनीहरू सिया र सुन्नी मतको कुनै भेदभाव बिना आपसी सद्भावका साथ यहाँ बसे। काश्मीरी जामे मस्जिद र नेपाली जामे मस्जिद क्रमशः सुन्नी र सिया मूलका मुसलमानका थिए। तर आज काठमाडौँका सबै मुसलमान सुन्नी मूलका रहेका छन्। राणा शासनको बेलामा मुसलमानहरूलाई फरक देखाउनको लागि रातो टुर्की टोपी लगाउनु पर्ने बाध्यता थियो र उनीहरूलाई होटल सञ्चालन गर्ने अनुमति पनि थिएन। तर अहिलेका मुसलमानहरू भने आफूलाई आफ्नो जीवनकालमा धार्मिक स्वतन्त्रताको विषयमा कुनै पनि बन्देज अनुभव गर्नु नपरेको बताउँछन्। विक्रम सम्वत 840 सालतिर नेपालको व्यापारिक सम्बन्ध अरबसँग थियो। त्यतिबेला नेपालबाट कस्तुरी अरबमा निर्यात गरिन्थ्यो। अरबियन देशहरूमा नेपालबाट कस्तुरी, ऊन र धातुहरूको व्यापार हुने गरेको फेला परेको छ। लिच्छवी वंशका राजा अंशुवर्माको टिस्टुङको अभिलेखमा नेपालले फलाम, ऊन, चौरी, कस्तुरी, पित्तलका भाँडाहरू विभिन्न देशमा निर्यात गर्दथ्यो भन्ने उल्लेख गरिएको छ। नेपालको 22 र 24 राज्यहरूमा नेपाली सैनिकहरूलाई हात हतियारको प्रशिक्षण दिन भारतबाट मुस्लिमहरू बोलाइएको थियो। यस्तै अफगानिस्तान र टर्कीबाट घोडाको व्यापार गर्न आएका मुस्लिम व्यापारीहरू पनि यहीँ बसोबास गरेका थिए। एउटा रोचक कुरा त के छ भने नुवाकोटका राजा कुलमण्डनसँग दिल्लीका सम्राट प्रसन्न भई उनलाई शाह उपाधि दिएका थिए। त्यसपछि कुलमण्डन शाह पछिका उनका वंशज राजाहरूले आफ्नो नामको पछाडि शाह उपाधि जोड्दै आइरहेका छन्। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1779 मा नेपाल एकीकरण सुरु गर्दा पनि मुसलमानहरूको ठुलो सहयोग पाएका थिए। गोर्खामा हात हतियार बनाउने कार्यमा शेख बज्जर मोहम्मद बाकीको ठुलो भूमिका रहेको थियो। पृथ्वीनारायण शाहले उपत्यका वरिपरि आर्थिक नाकाबन्दी सञ्चालन गर्दा तिब्बतसँग काश्मीरी मुसलमानहरूले सञ्चालन गरिरहेको व्यापार बन्द हुन गयो। यसबाट काश्मीरी मुसलमानहरू नरिसाउन् भन्ने उद्देश्यले पृथ्वीनारायण शाहले एक मोजाम्जी भन्ने काश्मीरी मुसलमान व्यापारीलाई चिठी लेखेर काठमाडौँ उपत्यका विजय गरेपछि उनीहरूलाई घर जमिन दिई पुनः व्यापार सञ्चालन गर्न वचन दिएका थिए। पृथ्वीनारायण शाहले तराईका भूभागहरू विजय गर्दा पर्सा, बारा, रौतहट, सुनसरी, मोरङ, सप्तरी, सर्लाही, कपिलवस्तु, रूपन्देही, बाँके लगायतका जिल्लाहरूमा पहिलेदेखि ठुलो सङ्ख्यामा मुसलमानहरूको बसोबास रहेको थियो। यी क्षेत्रहरू दिल्लीका सुल्तानको अधीनमा रहेका थिए, जसबाट के प्रश्न हुन्छ भने त्यसबेला नेपालको पूर्वी तराईको धेरैजसो भूभागहरूमा दिल्लीका मुस्लिम शासकहरूको अधिकार रहेको थियो। त्यसैले मुस्लिम समुदाय नेपाल नाम गरेको देश नै नभएको बेलादेखि हालको नेपालमा बसोबास गर्दै आएको लामो इतिहास बोकेको समुदाय हो। मल्लकालीन समयमा राजा जयस्थिति मल्लले नेपालमा अनेकौं सुधारहरूका मुख्य आधार मुस्लिम शासकको सुझावलाई बनाएका थिए। मल्ल शासकहरू मुस्लिम संस्कृति र परम्पराबाट निकै प्रभावित भएका देखिन्छन्। उनीहरूले लगाएका वस्त्रहरू र उनीहरूले प्रयोग गरेका देवान, बक्सी, काजी, सरदार, उमराव, कोतवाल, अदालत, फैसला,
मिसिल आदि प्रशासनिक शब्दहरूबाट पनि यो कुरा प्रष्ट हुन्छ। यसबेला बङ्गालका सुल्तान शमसुद्दिन तुगलकले सेनासहित कान्तिपुरमाथि आक्रमण गरेर धेरैजसो मठ मन्दिरहरूलाई भत्काएका थिए। तर पछि यहाँका राजा रजौटाहरूको अनुरोधमा उनले आफ्नै केही कारिगरहरू पठाएर पशुपतिनाथ लगायतका मन्दिरहरूलाई मुस्लिम कारिगरहरूबाट पुनः निर्माण गर्न लगाएको इतिहास पाइन्छ। यसको साथसाथै जनकपुरको जानकी मन्दिर समेत मुस्लिम कारिगरहरूले निर्माण गरेको पाइन्छ। यसको प्रमाणस्वरूप जानकी मन्दिर अगाडि मन्दिर बनाउनुभन्दा पहिला मुस्लिम कारिगरहरूले आफूले नमाज पढ्नका लागि मन्दिरको अगाडि नै मस्जिद निर्माण गरेका थिए। मस्जिद अहिले पनि त्यहीँ रहेको छ। यस्तै 13औं देखि 16औं शताब्दीसम्म नेपालमा मुस्लिम शासकहरूको मुद्रा प्रचलित थियो। यी मुद्राहरू आज पनि नेपालको पशुपतिनाथको ढुकुटीमा रहेको आशंका मुद्रा विशेषज्ञहरूले व्यक्त गरेका छन्। महेन्द्र मल्ल दिल्लीका सम्राट हुमायूँलाई भेट्न जाँदा उनलाई चाँदीका सिक्काहरू बनाउन सम्राट हुमायूँले स्वीकृति दिएका थिए। ती चाँदीका सिक्का हुन्थे जसलाई महेन्द्र मल्ली भनेर चिनिन्थ्यो। सो सिक्कामा एकातिर आफ्नो नाम हुन्थ्यो भने अर्कातिर बङ्गालका शासकको नाम एवं छाप कुँदिएको हुन्थ्यो। राणाकालीन समयमा काठमाडौँ उपत्यकामा आएका मुसलमानहरूलाई बसोबास गर्न बटुकटोल र भोटेबहाल नजिकै पर्ने खिगल भन्ने ठाउँ दिइएको थियो। हाल काठमाडौँमा रहेको काश्मीरी मस्जिद र नेपाली जामे मस्जिद वरिपरिको भूभाग विद्युत प्राधिकरण, त्रिचन्द्र क्याम्पस र पहिले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय रहेको जमलको जमिन पनि मुसलमानहरूकै थियो। घण्टाघर र त्रिचन्द्र कलेज भएको स्थान मुस्लिमहरूको समाधि स्थल थियो। वीर शमशेर जङ्गबहादुर राणाको समयमा जमलको जमनली बटुकको ठुलो जमिन दियो भने चन्द्र शमशेरले त्रिचन्द्र कलेज स्थापना गर्न उक्त जमिनले स्वयम्भूमा रहेको समाधिस्थल मुसलमानहरूलाई दिएका थिए। नेपालमा राणा शासन सुरु भएपछि मुस्लिम संस्कृतिको प्रभाव खुलेआम पर्न थालेको थियो। राणाहरूको लवाई खवाई बोलाइ बसाई शान शौकतमा भारतीय मुगल सम्राटको राजसी शौकको प्रभाव परेको थियो। भाषा र संस्कृतिमा पनि उर्दू र फारसीको प्रभाव प्रष्ट देखिन्थ्यो। राणाहरूको भारतका राजा रजौटाहरूसँगको लेखापढी उर्दू भाषा र लिपिमा नै हुने गर्दथ्यो। अझै सङ्गीत क्षेत्रमा त मुस्लिमहरूको बोलबाला नै थियो। त्यतिखेर भारतबाट नेपाललाई बसोबास गरेका सङ्गीतकार, कव्वाली गायक, तबला वादकहरू सबै मुसलमानहरू थिए। यतिसम्म कि दरबारमा उर्दू र फारसीको उच्चारण गर्न नजान्ने व्यक्ति दरबारको सङ्गीत क्षेत्रका लागि अयोग्य साबित हुन्थ्यो। दरबारमा नाचगान र नाटकहरू पनि उर्दू र फारसी भाषामा नै लेखिन थालेका थिए र खेलिन थालेका थिए। दरबारमा नर्तकीहरूको नाम पनि हसिना, बुलबुल, दिलबहार, गुलसन, गुलबदर राखिए भने खेलिने नाटकहरू पनि लैला मज्नु, सोहनी महिवाल, सिरी फरहाद, गुलफाम, अलिफ लैला जस्ता आदि इत्यादिहरू हुन्थे। राजा प्रताप मल्लले त हनुमान ढोकाको शिलालेख उर्दू भाषामा लेख्न लगाएका थिए। यस्तै कवि मोतीराम भट्टले पनि आफ्ना कविताहरूमा धेरै नै उर्दू र फारसी शब्दहरू प्रयोग गरेको पाइन्छ। राजा पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहकी श्रीमती क्षयरोगले पीडित भएकी थिइन्। रणबहादुर शाहले श्रीमतीको उपचारको क्रममा विभिन्न मठ मन्दिरहरूमा प्रशस्त पूजा अर्चना पनि गरेका थिए। तर त्यसबेला क्षयरोग अहिलेको जस्तो सामान्य रोग थिएन। पछि क्षयरोगबाट नै रणबहादुर शाहको श्रीमतीको मृत्यु भएपछि रणबहादुर शाह विक्षिप्त बनेका थिए। आफ्नो पूजा अर्चनाको कुनै पनि प्रभाव नदेखिएपछि रणबहादुर शाहले नेपालका मठ मन्दिरहरूको विनाश गर्ने अभियान पनि चलाएका थिए। अझ कुनै कुनै इतिहास ग्रन्थमा त रणबहादुर शाहले धर्म परिवर्तन गरेर मुसलमान भएको पनि तथ्य खुल्न आएको छ। यसरी नेपालको प्राचीन समयमा मुस्लिम उर्दू भाषा संस्कृतिको निकै ठुलो बोलबाला रहेको पाइन्छ। यसरी त्यसबेलाका शासक रणबहादुर शाहले धर्म परिवर्तन गरेर मुसलमान भएर पनि नेपाल मुस्लिम राष्ट्र भने बन्न सफल भएन। यसैले इतिहासका लेखहरूमा भनिएको छ नेपाल झन्डै झन्डै मुस्लिम राष्ट्र बनेको थियो।